हामीले कारण आफै पनि एउटा भनौँ न त्यो कुरा उहाँ पनि भएन है अनि यसरी गत साल पहिलो है आज आजको दिन चाहिँ फेरि पनि त्यो क्रमलाई जारी गर्ने उद्देश्यले हामीले कस्तो म आफै पनि स्कुल लेभलदेखि यो खेलमा चाहिँ अभिरुचि राख्ने अहिले पनि र प्रमोसनबाट अब खेलको एउटा विभिन्न पक्षहरूसँग कुरा गर्न चाहन्छु र आगामी दिनमा अझै पनि यो राष्ट्रलाई यो ठाउँलाई खेलमा पनि कुनै पनि एउटा हामी नितान्त एउटा एजुकेसनल कन्सल्टेन्सी हो तर पनि हामीले गर्न सक्ने विशेष युवा माझमा पनि एउटा बास्केटबलको राम्रो हो अनि लोकल स्थानीय रूपमा सँगसँगै केन्द्रीय अनि प्रादेशिक रूपमा पनि हामीले अन्तर्राष्ट्रिय भन्नुभयो 30 वर्ष पनि भयो हामी नेपालमा स्थापित भएर एउटा क्लास प्रिपरेसन विशेष गरी यस पढ्नको लागि र स्थानीय रूपमा पनि बिच कोर्सदेखि लिएर आइओएस पिएस क्लासहरू गरिएको छ कम्प्युटर क्लासहरू पनि र धरानमा चाहिँ लगभग हाम्रो 7 वर्ष भएको र अहिले लगभग हाम्रो चाहिँ 50-80 जति विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् र यसरी नै यसै पशुमार्फत पनि लगभग 20 विद्यार्थीहरू युरोप युएस विभिन्न ठाउँहरूमा उच्च शिक्षा हासिल गर्ने भएको छ त्यसै गरी अघिल्लो दिनमा पनि हामी चाँडै नै हाम्रो आयल्स क्लासहरू अनि बिच कोर्सहरू पनि सञ्चालन हुने गइरहेको ठाउँमा हेर्न चाहन्छौँ र यति भन्दै फेरि पनि यहाँलाई पुनः यो प्रेस मिटमा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुँदै पछि सम्पूर्ण संसारकर्मी मानवताभरमा धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु लोकप्रिय खेल बास्केटबलको प्रवर्धन विकास र बास्केटबल खेलाडीहरूलाई समर्थित गर्न वर्तमान र पूर्व खेलाडीहरू साथै यस खेलप्रति रुचि राख्ने सुनसरी जिल्लाका क्रियाशील व्यक्तित्वहरूबाट 2059 सालमा स्थापना भएको बास्केटबल खेलप्रति संरक्षित विशुद्ध संस्था धरान बास्केटबल सङ्घ हो धरान ब्रिटिस क्याम्प स्थापना भएसँगै भित्रिएको बास्केटबल खेलको उर्वर भूमि धरानलाई देशकै पहिलो बास्केटबल खेल सुरुवात स्थानको रूपमा मान्दै आएको छ युवा पुस्ताहरूलाई लागु पराठा क्लबबाट विमुख गराई यस खेलप्रति रुचि बढाउने स्वास्थ्य र तन्दुरुस्त जीवनको लागि अभ्यास गराउने विद्यालय कलेज क्लब नगर जिल्ला प्रदेश र राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गराउने यस पूर्वाञ्चल क्षेत्रबाट यस राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने तथा व्यावसायिक बनाउने यस सङ्घको मूल उद्देश्य रहेको छ धरानमा बास्केटबल खेल भोपाल ब्रिटिस क्याम्पहरू भूतपूर्व ब्रिटिस गोर्खा आर्मी मार्फत धराने जनसमुदायमा प्रवेश गरेको भन्ने हाम्रो अध्ययनले देखाएको छ त्यो बेला फिटनेस र रमाइलोको लागि मात्र खेलिने बास्केटबल खेल संस्थागत रूपमा अघि बढ्दै अहिले व्यावसायिक बन्दै गइरहेको छ थप व्यावसायिक बनाउने प्रयास गरिरहेका छौँ धरान बास्केटबल सङ्घले यस खेलको प्रवर्धन तथा विकासका लागि सम्बन्धित सङ्घ संस्था धरान नगरपालिका हाल उपमहानगरपालिकासँग सहकार्य गर्दै विगत केही वर्षदेखि विद्यालय स्तरबाट नै यस खेलको विकासका लागि लागि परिरहेका छन् सङ्घले खेल तथा खेलाडी विकासको लागि प्रतियोगिता आयोजना व्यवस्थापन प्रशिक्षण तथा प्राविधिक तालिम सञ्चालन गर्ने तथा गराउने कार्यहरू गर्दै आइरहेको छ काठमाडौँमा आयोजना हुने विभिन्न उमेर समूह तथा ठुला राष्ट्रिय प्रतियोगितामा धरानका खेलाडीहरूलाई नियमित रूपमा सहभागी गराइरहेको छ काठमाडौँमा सम्पन्न 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल खेलमा धरानबाट प्रशिक्षक रूपमा प्रदेशीय बास्केटबलका मुख्य प्रशिक्षक विकास चामलिङ राई प्रदेशीयका महिला टिम क्याप्टेन डाक्टर आशा राई टिममा पढ्न सफल भएका छन् भने प्राविधिक रूपमा शिशिर पोखरेल सहभागी भएका थिए प्रशिक्षक विकास चामलिङ राई काँस्य पदक र डाक्टर आशा राई रजत पदक जित्न सफल भएको थियो यसले धरानसँगै सिङ्गो राष्ट्रलाई नै गौरवान्वित बनाएको छ विभिन्न राष्ट्रिय प्रतियोगितामा धरानबाट प्राविधिकहरूलाई सहभागी गराउँदै आइरहेका छौँ धरानबाट आधा दर्जन राष्ट्रिय रेफ्री उत्पादन गरिसकेका छन् यस क्रममा प्रदेशभरिका बास्केटबल खेलको प्रवर्धन विद्यालय कलेज तथा क्लब स्तरबाट नै विकास गर्न तथा बास्केटबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन धरान बास्केटबल सङ्घको आयोजना
धरान महानगरपालिकाको संयोजन र सुनसरी भाषा संघको सहयोग तथा धरान दुई भान्सोक स्थित अल्फाबिटा कोइला एजुकेसन कन्सल्टेन्टको मुख्य प्रायोजनमा दोस्रो अल्फाबिटा ओपन महिला पुरुष दर्शक प्रतियोगिता 2081 को आयोजना गर्न लागिरहेका छौँ। यो प्रतियोगिता 2081 वैशाख 29 गतेदेखि जेठ 3 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा महिला पुरुष तीन दुवैतर्फ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सहभागी गराउन सक्नेछ।